पूर्वी तराईका जिल्लाहरू सुनसरी र मोरङमा कृषि बालीको उर्वर भूमिका रूपमा लिइन्छ। धान बाली, नगदे बाली अनि तरकारी खेतीका लागि अग्रस्थानमा रहेका यी जिल्लाहरूमा 3 महिनादेखि नहरमा पानी नआउँदा खेतीबारी सुक्खा बनेका छन्। कृषकको लागि खेतीबारीसम्म पनि पुर्याउने जिम्मा लिएको सुनसरी मोरङ सिँचाइ आयोजनाले चरम लापरवाहीले सुनसरी र मोरङका किसानहरू मार खेप्नु परेको छ। अनि अब हेर्नु, अब हामीले भनेका समयमा पानी भेटेका छैनौँ, बालीहरू हिउँदे बालीहरू लगाउन सकेका छैनौँ, धेरै समस्या परेका छौँ, मारमा परेका छौँ नि। सबै बाँझै बसिरहेका छन् खेतीहरू, बारीमा चाहिँ अब यसो नजिकै त यसो लगाएको थियो, मकै सकै लगाएको थियो, धान लगाएको थियो, तरकारीहरू लगाएको थियो, केही लगाउनै पाएको छैन, बहुत हानि छ। सुनसरी मोरङ सिँचाइ आयोजनाले नहरको पानी सुक्दा समेत कुनै चासो नदेखाएकोमा यस नहरको भरमा परेका सुनसरी र मोरङका किसानहरू मारमा परेका हुन्। पानी अभावकै कारण चैते धान तथा अन्य बाली रोप्न नपाएको किसानको गुनासो छ। उहाँहरू भन्नुहुन्छ ठिकै छ, हुन्छ, बेला पनि आउँदैछ, तर यसपालि चाहिँ अरू सबै साल चैते धानको लागि चाहिँ पानी दिनुहुन्थ्यो, तर यसपालि दिनु भएन, खै कति के कारणले दिनुभयो। अब खेती लाग्नु पाइँदैन, बिउ बिजनहरू छर्ने बेला भयो, पानी नभएपछि त्यस्तो समस्या छ, न माथिबाट आउँछ न तलबाट छ। 3 महिनादेखि सुनसरी मोरङ आयोजनाको नहरमा पानी सुकेको छ। सप्तकोशी नदीमा पानीको बाब घटेको र कोशी उदयपुर तिर बगेकाले नहरमा पनि पानी चढेको छैन। परियोजनाले पानी पठाउन नसकेको भन्दै किसानहरू आपत्ति जनाएका छन्। सिँचाइ योजनाले यसबारे ध्यान नदिँदा आफूहरू दुःख पाएको किसानको भनाइ छ। हाम्रो समय हुन्छ अनि त्यहाँबाट छोड्छौँ भनेर भन्छ उहाँहरूले। अब हाम्रो समय पनि अवधि बिउ राख्ने समय पनि गइसकेको हुन्छ अनि उहाँहरूले पानी छोड्नुहुन्छ। त्यस्तै त्यस्तै हुँदै हामी दुःख सुख आकाशको आकाशी भरले पनि हामी बिउ राख्छौँ अनि पछि अन्तिममा आउँछ पानी। त्यस्तै त्यस्तै असुविधाहरू हामी झेलिरहेका छौँ। पानी नै छोड्दैन अनि अब यहाँ ठाउँ ठाउँ यसो सूचना टाँसिदिन्छ, ल सिँचाइले चाहिँ छोड्दैछ, यस्तो चाहिँ ल 5-6 महिना बन्दै हुन्छ भनेर भनिदिन्छ। अब हामी त हो अरेमा कुदिरहेको छौँ होला त अनि भनौँ। अब यता सुनसरी मोरङ सिँचाइ आयोजना चतरा डिभिजन नम्बर 3 का डेजर मास्टर अशोक श्रेष्ठले कोशीमा पानी घट्दै गएको कारण नहरमा पानी नै ल्याउन नसकेको बताउनु भएको छ। सप्तकोशीमा नयाँ पुल बन्दा पानीको बाप उदयपुरतिर गएको कारणले त्यो पानी नहरमा आउन नसकेको आयोजनाले जनाएको छ। जुन यो पुल बनायो नि, नयाँ पुल, त्यो नयाँ पुल बनाउँदाखेरि पानी छेकेको थियो, पानी छेक्यो, उसले काम गर्यो, काम गरेर हटाएन, त्यो नहटाएपछि पानी उतातिर भयो, उदयपुरतिर। यो डिसेल्डिङ गराउने अब के मेन्टेन्स सेन्टेन्स गराउनु थियो होला यो के यो क्यानलतिर, त्यो भएर पनि अब यो जेठ 12 गतेतिर खोल्छ होला पानी। चतराका स्थानीय अगुवा प्रह्लाद थापाले यसपालि कोशीको पानीको बाब घटेको कारण पनि नहरमा पानी नभएको बताए। सुनसरी मोरङ सिँचाइ योजना अन्तर्गत 53 किलोमिटर मूल नहर छ भने सो आयोजनाबाट मोरङ र सुनसरीको 68,000 हेक्टर जग्गामा सिँचाइ सुविधा पुग्दै आएको छ। खेतीपाती गर्ने मौसममा नहरमा पानी बन्द भएसँगै किसानहरू मारमा परेका छन्। सुनसरी मोरङ सिँचाइ योजनाले नहरमा पानी बन्द गर्ने र खोल्ने गरिरहेकोमा किसानलाई जानकारी नै नदी मर्मतको नाममा पानी बन्द गर्दा हिउँदे मकै, सूर्यमुखी खेती, तरकारी खेती र चैते धान बाली प्रभावित बनेको छ। किसानको दोस्रो विकल्प नहुँदा खेतबारी बाँझै छ। सुनसरी मोरङ सिँचाइ योजनाले नहरमा पानी नदिँदा किसानका 100 बिघा खेत बाँझिरहेका छन्। जो किसानहरू आफ्नो खेती र कृषिमा निर्भर रहेका छन् उनीहरू यो नहरमा पानी नआउँदा प्रत्यक्ष मारमा परेका छन्। सिँचाइ योजनाले पनि यो नहरमा पानी दिनको लागि प्रभावकारी कदम नचाल्दा यतिखेर यहाँका किसानहरू निराशिएका छन्। सगरमाथा टेलिभिजनका लागि ध्रुव ढकाल, सुनसरी।